केही दिन अगाडि प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद असीम शाहले परराष्ट्र मन्त्री एनपी साउदको राजीनामा माग गरेका थिए। कारण भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा साउदले भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको भित्ते चित्रमा राखिएको नक्सामा नेपालका कपिलवस्तु र लुम्बिनी पनि समेटिएका छन् बारे सरकारलाई जानकारी नै नभएको बताएका थिए। मन्त्री साउदले 2500 वर्ष अगाडिको गणराज्यको या गणराज्यहरूको नाम र फेसबुक मार्फत आएको विषय भन्दै यो मुद्दा उठाउन नेपालका लागि आवश्यक नभएको पनि बताएका थिए। यो सिमानाको कुरा पनि होइन र यसबारे हाम्रो केही कुरा भएको छैन, साउदले अन्तर्वार्तामा भनेका थिए। परराष्ट्र मन्त्रीले गैर जिम्मेवार जवाफ दिएको भन्दै सांसद शाहले राजीनामा माग गरेका थिए। तपाईँहरूमध्ये धेरैलाई नेपालका परराष्ट्र मन्त्री एनपी साउदको बारेमा थाहा नहुन पनि सक्छ, त्यसकारण आउनुहोस् आजको यस भिडियोमा परराष्ट्र मन्त्री साउदको बारेमा केही कुरा गरौँ। एनपी साउदको पुरा नाम नारायण प्रकाश साउद हो। जन्म 9 अगस्त 1962 डडेलधुरामा भएको थियो। उनलाई सामान्यतया एनपी साउद नै भनेर चिनिन्छ। साउद एक नेपाली राजनीतिज्ञ हुन्। उनले अप्रिल 2023 परराष्ट्र मन्त्रीको रूपमा सेवा गरिरहेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य साउदले यसअघि स्वर्गीय सुशील कोइरालाको मन्त्री परिषदमा 25 फेब्रुअरी 2014 11 अक्टोबर 2015 सिँचाइ मन्त्रीको रूपमा काम गरेका थिए। 2022 आम निर्वाचनमा उक्त सिट जितेर उनी कञ्चनपुर 2 प्रतिनिधि सभाका सदस्य भएका थिए। सन् 1999 आम निर्वाचनमा कञ्चनपुर 1 पहिलो पटक प्रतिनिधि सभामा निर्वाचित भएका साउदले सन् 1999 2001 शिक्षा तथा खेलकुद राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। 2008 संविधान सभा चुनावमा उनले कञ्चनपुर 2 सिट स्विचगढ रोजे, तर सिपिएन माओवादीका देवीलाल चौधरीले पराजित गरे। उनी 2013 संविधान सभा निर्वाचनमा कञ्चनपुर 2 निर्वाचित भए पनि 2017 आम निर्वाचनमा फेरि पराजित भए र 2022 साउदले नेकपा एमालेका सिटिङ सदस्य नरबहादुर धामीलाई पराजित गर्दै फेरि फर्किए।